भने हो कि मलाई टाढा कहीं मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाधेर लैजाने हो कि मलाई टाढा कहीं मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाधेर शालको बिहे हो कि मनै बेहुली बनेर साना यहाँ संसारमा ठुलो सपनाहरू साचेर नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि चाहिँ
झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदियो न प्रिय बन्छु तिम्रै मात्र छाया झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदियो न प्रिय बन्छु तिम्रै मात्र छाया मेरो जिन्दगी बानी बस मेरो सानो अझै राख तिमीलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी पनि बस मेरो सानो मनमा अझै राख तिमीलाई तिम्रो मनको कुनामा जोडिएका छन् मेरा रहरहरू तिमीसँगै जोडिएका छन् मेरा रहरहरू तिमीसँगै बितोस् मेरा सुख दुख प्रहरहरू तिमीलाई आफ्नो बनाई तिम्रै बन्छु म समाज मनको कुरा भन्छु म सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न हाम्रो कहाँ हो त्यो मामलीको पाछि मात्र हाम्रो मामली सके मात्र हाम्रो गर्दा मलाई के छ यहाँ
तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म खाई कसम आज मनको कुरा भन्छु म सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न तिमी बिना सक्दिन म बच्न सचिदानन्द प्रमोडो निर्वाच्य माया शक्ति विद्रिम वित्त विद्यायोगात काल कर्म स्वभाविर्भूत म तत्त्वदित अहङ्कार उद्भूत वियदादि पञ्चमहाभूतेन्द्रिय देवता निर्मितेन्द्र कटाहे चतुर्दश लोकात्मके लीलमाया तन्मध्य मध्यवर्ती भगवत श्री नारायणस्य नाभि कमलोद्भूत सकल लोकपिता महस्य ब्रह्मणा सृष्टिकूर्व तस्तुद्धरणाय प्रजापति पार्थितस्य समस्त जगदुत्पत्तिस्थितिलयकारणस्य जगद्रक्ष शिक्षा विचक्षणस्य प्रारणत पारिजातस्य अच्युतानन्तवीर्यस्य श्रीमद्भागवत महापुरुषस्य अचिन्त्या परिमितशक्त्या धीयमानस्य महाजलौघमध्ये परिभ्रममाणान् अनेककोटिब्रह्माण्ड अनेकतमे व्यक्तमदहङ्कार पृथिव्य तेज आकाश द्यवर्णैरावृत्य अस्मिन् महति ब्रह्माण्डखण्डे आधारशक्ति श्रीमदति बाराहद्रविराजिते कुर्व अनन्त वासुकी तक्षक कुलिक कर्कुट पद्म महापद्म शङ्ख अध्यष्ट महानागर ध्रियमाणे ऐरावत पुण्डरिक वामन कुमुदाञ्जन पुष्पदन्त सार्वभौम सुप्रतिकाष्ठ दिग्गज प्रतिष्ठान मतल वितल सुतल तल तल रसातल महातल पातल लोकानमु परिभागे भूर्लोक भुवर्लोक स्वर्गलोक मरलोक जनलोक तपलोक सत्यलोक खेसप्तलोक नामा दोभागे चक्रबल शैल महाबल नाग मध्यवर्तीरु महाकाल महाफणि राजशेष सहस्र फणन मणिमण्डल मण्डित दिग्दन्ती सुण्डुतम्बिती अमरावती अशोकवती सिद्धवती गन्धर्ववती काञ्चवती अलकावती यशोवती ती पुण्यपुरी प्रतिष्ठित
इंद्र अग्नियम निरीति वर्ण वायु कुबेर ईशान अष्ट दिक्पाल प्रतिष्ठ वर ध्रुवाधर सोमप प्रभंजन नल प्रत्युष प्रभासाख्य अष्टवसुभि विराजिते अर त्र्यंबक रुद्र मृग व्याध पराजित कपाली भैरव शंभु कपर्दी वृषा कपि बटु रूपाखेकादश रुद्र संशोभिते रुद्रोपेन्द्र सविता धात्री तोष्ट्रम इंद्र ईशान भगमित्र पुखाख्य द्वादश आदित्य प्रकाशिते यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समा ध्यष्टंग निरत वशिष्ठ बालकिल्य विश्वामित्र दक्ष कात्यायन कौडिन्य गौतम अंगिरस परसर्य व्यास वाल्मीक शुक सौनक भरद्वज सनक सनन्दन सनातन सनत कुमार नारदि मुख्य मुनि वीर पवित्रिते लोका लोक चल बल चल सामु परे पछि लाग्ने कस्तो फेरि डर भेटेर कति कुरा भन्ने हुन्छ रहर तिम्रो सामु परे पछि लाग्ने कस्तो फेरि डर मनको कुरा मेरो मनमै रहने हो कि तिमलाई भन्न नपाउँदै जान्छु के कसरी भनु तिमलाई मन पराउँछु म कसरी भनु तिमलाई माया गर्छु म कसरी भनु तिमलाई मन पराउँछु म कसरी भनु तिमलाई माया गर्छु म हसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु
मृत्यु को कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। यति बुढा जान तिमी, मैले भने मान तिमी, मलाई आफै ठान तिमी, सुनको मह छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरि दिन सक्छु। तर मायाले जीवन तिमी सँग नै हुन्छ र धनको माया, धनी मनको माया पो हुन्छ मन करी, मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओतलाउन नसकुला, तर तिमी सँगै म रुजी दिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। जित मात्र हार पनि त सहनु पर्छ, जीवनको हरेक पलहरूमा सँग सँगै रहनु पर्छ। तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमी सँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। मत तिमी सँग नै
Sous-titrage Société Radio-Canada.